सरकारले ल्याएको नीति तथा कार्यक्रममा यो नीति तथा कार्यक्रम लामो निबन्धको रूपमा प्रस्तुत भएको छ। सत्ता पक्षकै नेताज्यूहरूले, मान्य सदस्यज्यूहरूले यो नीति तथा कार्यक्रममा अपुरो छ, संशोधनको आवश्यकता छ र चुनाव केन्द्रित छ। लागू गर्नको लागि, कार्यान्वयन गर्नको लागि ल्याइएको होइन भन्ने जस्ता अभिव्यक्ति दिएर गइसक्नु भएको सन्दर्भमा हामी प्रतिपक्षमा रहेकाहरूबाट पनि यो नीति तथा कार्यक्रमले समृद्ध नेपाल, सुखी नेपाली बनाउने संकल्प जुन अहिलेको आवश्यकता हो, जनताको माग हो, हामी सबैको चाहना हो, त्यो पूरा हुन सक्ने स्थिति देखिँदैन। त्यसकारणले गर्दाखेरि अहिले जनताले मूल रूपमा उठाइरहेका समस्याहरू महँगी नियन्त्रणसँग जोडिएर, मुद्रास्फीतिसँग जोडिएर सरकारले प्रभावकारी कार्यक्रम ल्याउन नसकेको र विरोधका स्वरहरू सडकमा देखिएका छन् र जीवन धान्न नसकिने स्थितिमा महँगी वृद्धि भएको कारणले गर्दा यो पेट्रोलियम पदार्थमा मात्रै होइन, खाद्यान्नदेखि लिएर हरेक क्षेत्रमा वृद्धि भएको कारणले गर्दा सरकार मूल्य वृद्धि नियन्त्रणतर्फ सचेत छैन, नियन्त्रण गर्ने पक्षमा छैन र क्रमशः देशको अर्थतन्त्रले धान्न नसक्ने स्थिति हुँदै श्रीलङ्काको बाटोतर्फ नेपाल त पुग्दैन भनेर चिन्ताले सताइरहेको अवस्था रहेको छ। त्यस्तै गरिकन अहिले नागरिकता प्राप्त गर्न चाहने उमेर पुगेका 2 लाख भन्दा बढी युवाहरू नागरिकताको पर्खाइमा छ। अझै उनीहरूले संगठित रूपमा आन्दोलनको तयारीहरू गरिरहेका छन्। नेकपा एमालेकै सरकारको पालामा सुरुमै नागरिकता विधेयक, नागरिकता समस्या समाधानसँग जोडिएर यो संसदमा प्रस्तुत भयो। राज्य व्यवस्था समितिमा पनि व्यापक छलफल गरिकन अगाडि बढेको सन्दर्भमा अहिले गठबन्धनमै रहेका कतिपय राजनीतिक पार्टीहरू नागरिकता दिनको निम्ति अवरोध पैदा गर्ने स्थितिमा भएकोले गर्दा आगामी नागरिकतासँग जोडिएको विद्रोह जुन हुन खोजिरहेको छ, संगठित रूपमा यो नागरिकता विधेयकलाई जुन राज्य व्यवस्था समितिले पारित गरिसकेको छ, यसै अधिवेशनबाट पारित गरेर जुन नागरिकता विहीन परिवार र युवाहरूको माग छ, देशको आवश्यकता छ, हाम्रो चाहना छ, यसलाई पूरा गर्न म यसै सदनमा यो विधेयक पारित गर्नको लागि म आग्रह गर्न चाहन्छु। साथै हामी संघीय
मुलुक बनिसक्यौं, 3 तहको संघीयतामा गइसक्यौं। तर संघीयता व्यवस्थापनको निम्ति आवश्यक मानव व्यवस्थापनसँग जोडिएको संघीय निजामती सेवा ऐनसँग जोडिएको विधेयक यही सरकारले फिर्ता लिएर के संघीयता खारिज गर्ने बाटोतर्फ यो गठबन्धनको सरकार अग्रसर हो या अस्थिरता पैदा गरेर देशलाई सुशासन दिने सन्दर्भमा, जनतालाई सेवा प्रवाह गर्ने सन्दर्भमा किन बाधक बनिरहेको हो? जबकि हाम्रो संविधानले संघीय निजामती विधेयक त छँदैछ, साथसाथै प्रादेशिक निजामती ऐनसँग जोडिएका र स्थानीय सेवा ऐनसँग जोडिएका आधार र मापदण्डहरू पनि यही सदनले पारित गरेर दिनुपर्ने स्थिति हुन्छ र त्यसले संघीयतालाई बलियो बनाउने, सेवा प्रवाहलाई सहज र सरल बनाउने कुरा भएकोले गर्दा सरकार यसमा किन बाधक, गठबन्धन यसमा किन बाधक बनिरहेको छ भन्ने मलाई लागिरहेको छ। अर्कोतर्फ भर्खरै दुर्भाग्यपूर्ण निर्णयको रूपमा निजगढ विमानस्थलको कामलाई रोक्ने जुन निर्णय आएको छ, त्यो निर्णय मैले देख्दा कसको दबाव, कसको प्रभाव र अझै भन्ने हो भने किन राष्ट्रघाती निर्णयको रूपमा गरेर आएको छ। कुनै पनि हालतमा प्राविधिक रूपले सबभन्दा उपयुक्त ठाउँ निजगढ नै भएकोले गर्दा त्यो अन्तर्राष्ट्रिय विमानस्थल बन्नुपर्छ भन्ने मलाई लागिरहेको छ। कहीँ कहीँ लाग्न सक्छ मान्य सदस्यहरूलाई अन्तर्राष्ट्रिय विमानस्थल पनि मेरै निर्वाचन क्षेत्रमा गए पनि हुन्छ, जसरी निर्वाचन क्षेत्रलाई केन्द्रित गरेर मेडिकल कलेजहरू लैजाने जुन प्रयत्न भएको छ, यदि त्यस्तो भयो भने यो देशको निम्ति दुर्भाग्य हुनेछ भन्ने मलाई लागिरहेको छ। यही सन्दर्भसँग जोडिएर मैले यहाँ भन्न चाहन्छु, कृषि उत्पादन घट्यो, कृषि उत्पादन बढाउनु पर्छ, तर जग्गाको निजी खण्डीकरण गरेर धान फल्ने खेतहरूमा बिजुली बत्ती पुर्याएर, पिच सडक पुर्याएर अनि बाँझो राखेर देशले कसरी उत्पादन प्राप्त गर्न सक्छ र परनिर्भरतामा आधारित हामीले खानेकुरा पनि विदेशबाट ल्याएर अनि खाने, अनि हामी कसरी कृषि प्रधान मुलुक हुने भन्ने तर्फ यसै कारणले गर्दा मलबिउ लगायतको उपलब्धता किसानको हितमा र अझै भन्ने हो भने वैज्ञानिक रूपमा अत्यावश्यक कृषिसँग जोडिएर, उत्पादनसँग जोडिएर यसमा सरकारले ध्यान दिनुपर्छ। यसमा ध्यान पुगेको छ भने मलाई लागिरहेको छैन। यसैसँग जोडिएर मैले समय समयमा आन्दोलनहरू भएका छन्, विरोध भएका छन् र कतिपय विकास निर्माणको आयोजनाहरू ठप्प छन्, समयमा काम हुँदैन, त्यहाँ संलग्नता कसको छ? कतिपय नेता र ठेकदारको संलग्नता छ, कर्मचारी र ठेकदारको संलग्नता छ, योजना समयमा पूरा हुँदैन र गुणस्तरीय काम हुँदैन। त्यसको तर्फ यो सरकारले जिम्मेवारी र जवाबदेही लिएर दण्डित गर्नुपर्नेलाई गर्नुपर्छ भन्ने मलाई लाग्छ। कालापानी लिम्पियाधुरा जुन यही सदनले पारित गरेको चुचे नक्सा प्रमाण नभइकन पारित गरेको, अब कुन प्रमाण खोजेर अनि वार्ता गर्न जाने हो? त्यस कारणले पर्याप्त प्रमाण पुर्याएर यो संसदले पारित गरेको हुनाले गर्दा द्विपक्षीय छलफललाई अगाडि बढाउनु पर्छ र यो नीति तथा कार्यक्रमबाट नाम समेत उल्लेख गर्न नसक्ने स्थितिमा कस्तो यो कायर गठबन्धन सरकारको रूपमा आफूलाई प्रस्तुत गरेको छ। मलाई माननीय समय सकियो। मलाई यसप्रति दुःख लागेको छ र कालापानी लिम्पियाधुरा लगायत सुस्ता लगायतका भूमि फिर्ता ल्याउनको निम्ति
यो सरकारले पहल गरोस्, प्रतिपक्ष सहयोग गर्न तयार छ। हस्, धन्यवाद।